गुड मर्निङ अनि सबैलाई गुड मर्निङ मेरोबाट। अनि म चाहिँ अहिले उठेको, त्यस्तो निन्द पनि पाकेको छैन। हाम्रो चाहिँ यस्तो छ बिहानको नजारा चाहिँ। सो गाउँ बस्तीमा यस्तै हुन्छ। सो छिट्टो अहिले अब विन्टर लाग्यो नि त, त्यही भएर पनि छिट्टो बिहान हुन्छ। सो गाइस आज चाहिँ तपाईँहरूलाई म दिनको मेरो सुरुवात कसरी भयो होइन, आज मर्निङ कस्तो भयो त्यो पनि देखिसक्नु भइरहेको छ। सो आज दिनभरिमा म के गर्छु त्यो पनि देखाउनेछु तपाईँहरूलाई। प्लस अहिलेको लागि अहिले चाहिँ म गाईगोठ आएको छु। सो युजली चाहिँ म आउने गर्दिनँ, तर आज चाहिँ म गाईगोठमा नै आएको छु। हेर्नुहोस् गाईको बाछा हो कि बाछी हो चाहिँ, किन बाछा हो कि बाछी हो यो? यो बाछा रहेछ। गाई चाहिँ यस्तै छ गाउँ बस्तीको जिन्दगी। हेर्नुहोस् यहाँ चाहिँ ठुलो पनि रहेछ, यहाँनिर यस्तै छ, यस्तै छ। हाम्रो चाहिँ यो खसी होइन, एउटा सेतो खसी पनि रहेछ यहाँ, मलाई याद पनि थिएन। सो बोजू चाहिँ ऊ यहाँ काम छैन, यहाँ के भन्नुहुँदैछ ऊ बोजू चाहिँ, हाम्रो बोजूले चाहिँ हाम्रो आमाले चाहिँ डेली नै अब गाई बस्तु चाहिँ आमाले नै स्याहार्नुहुन्छ। सो आमाले खोले पकाएर दिने गर्नुहुन्छ सबै। यता पनि हेर्नुहोस्, अब म चाहिँ कहिले आउँदिनँ नि त गाईगोठमा, त्यही भएर आज चाहिँ यसो भ्लग बनाएको भनेर चाहिँ यसो गाईगोठतिर आएको। र गाइस अहिले तपाईँहरूलाई म देखाउने छु, खानाहरू पकाउँछु अब बाबाको लागि। एउटा चाहिँ राम्रो चिज चाहिँ के छ भने नि यहाँनिर हाम्रो चाहिँ पानी चाहिँ अब दुःख गर्नु पर्दैन। सो माथिबाट पानी पलाएको छ, त्यही पानी चाहिँ यहीँनिर आइपुग्छ। हेर्नुहोस् कि पानी चाहिँ मजाले ननस्टप आउँछ, यो रोकिँदैन पनि, पानीको चाहिँ दुःख छैन। अनि हाम्रो यहाँबाट भ्यू चाहिँ अब यस्तो देख्छ, हेर्नुहोस् भ्यू चाहिँ यस्तो छ। सो अहिले दिन राम्रो भइरहेको छ। बादमा तपाईँहरूले अब 1 महिना बादमा तपाईँहरूले यहाँ माथि हिउँ पनि देख्न सक्नुहुन्छ। यहाँ तलसम्म आइपुग्छ, यो डाँडासम्म आइपुग्छ हिउँ चाहिँ। त गाइस बस्दै गर्नुहोस्, तपाईँहरूलाई म अझै धेरै कुरा देखाउने छु। के गरेको भाइ तँ चाहिँ? खोलेको धन्दा हुँदैछ। यहाँ अब यसलाई फर्सीलाई चाहिँ अब पिस बनाएर चाहिँ अब पकाएर गाईलाई दिनुपर्ने हुन्छ हैन गाइस, दिनुपर्ने हुन्छ। त बस्दै गर्नुहोस्, सबैलाई सबै देखाउँछु के गर्नेछु आज दिनभरिमा। प्लस बाई बाई भन्दै ल गाइस, हाम्रो बहिनी चाहिँ स्कुल जानु आँटेको रहेछ। कुन चाहिँ स्कुल हो भन्दै? उत्तारी स्कुल। अनि फुल नेम, स्कुल नेम? गभर्नमेन्ट सिनियर सेकेन्डरी स्कुल उत्तारी। बहिनी चाहिँ रेडी हुँदैछ अनि बाबा पिराउनु जानुहुन्छ। ऊ चाहिँ भाइ, दिदी यता छ, भाइ ठुलो भइसकेको छ हो। अनि हाम्रो बडा पनि हुनुहुन्छ है, घाम ताप्दैछ। ल के गफ चल्दैछ यहाँ दादाहरूको? यहाँ चाहिँ दादाहरूको गफ चल्दै रहेछ, सिरियस गफ। मम्मी यता बिजी, एल्ने यता। यो चाहिँ के अरे? गिद्धे चाहिँ हो अरे यो चाहिँ। यो चाहिँ जङ्गलबाट ल्याएको चाहिँ हो। आज तपाईँहरूलाई अथेन्टिक फुड चाहिँ यहाँनिर बनिँदैछ है, ढिँडोहरू। हेर्नुहोस्, हेर्दै गर्नुहोस्, आउँदै गर्छ नयाँ नयाँ अपडेट। यो चाहिँ बहिनीको लागि ब्रेकफास्ट। अनि यहाँनिर कर्ची मर्ची रेडी। गाइस हाम्रो चाहिँ खाना पनि रेडी भइसक्यो बिहानको। अहिले मोमो त हिजो खाएँ नि, अपडेट लगाइसकेँ होइन। अब आजको चाहिँ आजको छ फाले त बन्नुपर्छ नि, फाले भन्नुहुँदैछ। फाले चाहिँ बादमा 1-2 दिनमा पाक्छ है गाइस। पोर्कको फाले खाने भन्दैछ गाइस। त्यो चाहिँ अब सपनै हुन्छ होला हो। कहाँ सुँगुर त खाँदैन नि म फेरि। यहाँ चाहिँ हाम्रो सन्तोष दादा अनि उहाँको छोरा चाहिँ यत्रो ठुलो छ। हाम्रो बाबा चाहिँ पर हुनुहुन्छ। ऊ अब चाहिँ अब बहिनी पिराउनु जानुहुन्छ नि त। सो च्याउ चाहिँ राम्रो रहेछ यो चाहिँ जङ्गलबाट ल्याएको च्याउ हो। माथि दाजुहरू जानुभएको थियो रहेछ जङ्गल। अनि गाइस अब चाहिँ म पनि बाबाको लागि खाना प्रिपेयर गर्नुपर्छ। सो गाइस बस्दै गर्नुहोस्, हेर्नुहोस्, म हाल्दै गर्छु भिडियोहरू।
यता तेल तातिँदैछ, यता चाहिँ ढेँडो पाकिसक्यो। लो यो चाहिँ कसको ढेँडो? यो आँटाको ढेँडो पाक्दैछ यहाँनिर। मेरो चाहिँ अब हाम्रो बाबाले चाहिँ खानाहरू सादा खानुहुन्छ र नि त, त्यही भएर म चाहिँ उहाँलाई आज ढेँडोको साथ कम्ती कर्जी मर्ची अनि यो चाहिँ प्याज टमाटर लसुन सब। अनि हाम्रो लागि चाहिँ अगाडि नै मम्मीले पकाउनु भएको छ। यसमा चाहिँ मसलाहरू पिरोहरू पनि हालेको छ नि त। बाबाले चाहिँ पिरोहरू केही खानु हुँदैन, हल्दी चाहिँ कम्ती हालिदिन्छु। त गाइस पाक्दैछ, हेर्दै गर्नुहोस्, फेरि आउँदै गर्छ अर्को भिडियो। गाइस अब चाहिँ हाम्रो चाहिँ खाना चाहिँ रेडी छ हो। यो चाहिँ कर्ची मर्ची अनि यी सबैको लागि माम भाग लाउनु हुँदैछ मम्मीले। गाइस खाना खाने होइन? ल गाइस हामी चाहिँ अब खाना खाइहाल्छौँ है। ल लो गोर्खे भाग अरे, चाहिँ गोर्खे भाग। चलो गाइस अहिले चाहिँ म नर्सरी आएको। सो अरू चाहिँ मेरो अब भाइ बहिनीहरू सबै स्कुल गएको छ। म चाहिँ अब घरमा के गरिबस्ने, एक्लै हुन्छ भनेर चाहिँ सो नर्सरीतिर यहाँ माथि सिफार्मतिर घुम्नु लागेको। सो गाइस यो चाहिँ यहाँबाट देखेको भ्यू। अनि तपाईँहरूले यो तलको यो चाहिँ देख्दै गर्नुभएको चाहिँ सानो देख्दै गर्नुभएको चाहिँ यो चाहिँ हामीले हस्पिटल डाँडा भनिन्छ। त्यहाँदेखि लो हेर्दै जानुहोस्, तपाईँहरूलाई म यहाँको सानो देखाउने छु जग्गाहरू। यो चाहिँ नर्सरी हो। यहाँनिर चाहिँ अब सानो उनीहरूले प्लान्टहरू के लाउँदो रहेछ। सो मलाई चाहिँ यिनीहरूको बारेमा चाहिँ त्यस्तो नलेज केही पनि छैन। सो हेर्नुहोस्, तपाईँहरूलाई सानो भ्लग देखाउँदैछु, हेर्नुहोस्। वाउ यो चाहिँ अब भ्यू चाहिँ यस्तो छ, मान्नुपर्छ यो जग्गाहरू चाहिँ होइन। यस्तो राम्रो भ्यू भएको प्लेसहरू चाहिँ यसमा उहाँहरूले प्लान्टेसन गर्नुहुँदैछ। यो मलाई चाहिँ उनीहरू अब के होला काम, प्लान्ट रोपेर गाउँ बस्तीमा डिस्ट्रिब्युट गर्ने काम गर्छ होला उहाँले। अनि आज एउटा सरप्राइज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज निक्लेको फाइदा चाहिँ के भयो भन्दा चाहिँ यहाँ हेर्नुहोस्, चेरी ट्री चाहिँ यति मजाले फुलेको रहेछ। यहाँ तल हेर्नुहोस्, चेरी ट्री चाहिँ मजाले फुलिरहेको रहेछ गाइज, हेर्नु सक्नुहुन्छ। सो हेर्दै गर्नुहोस्। अझै माथि जानेछु म, आर्मी क्याम्पहरू पनि देखाउने छु। एक्लै हुन्छ, टाइम पास पनि नभएर चाहिँ हिँडेको। घरमा नि एक्लै, कोही छैन अहिले। अनि बडाबडीहरू बारीतिर जानुभएको छ, घरमा एक्लै थिएँ। अनि के गर्ने भनेर चाहिँ अल्छीले चाहिँ अब भ्लग बनाउँदै हिँडेको है गाइज। अनि तपाईँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब अनि लाइक सेयर गरिदिनुहोस् होला। प्रायः त्यस्तो मेरो अब कति हिन्दी भ्युवर्सहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ म बादमा हिन्दीबाटै भ्लग बनाएर हाल्नेछु 1-2 दिनको बादमा। सो हेर्दै गर्नुहोस्, बाटो चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ नर्सरी हुनको कारणले गर्दाखेरि चाहिँ यस्तो चेरी ट्रीहरू चाहिँ मजाले आएको रहेछ। दम भर्दो रहेछ कि यस्तो। अब हामी अब घरमै बस्ने मान्छे, यस्तो उताउ चढाउ छैन। सो हिँड्यो, तपाईँहरू अलिक माथि पुगेर क्याम्प देखाउने छु ल। सो गाइज अब चाहिँ म चाहिँ एक्लै छु होइन, यहाँ माथि आएको। अघि मैले तपाईँहरूलाई तल नै देखाएँ चेरी ट्रीहरू चाहिँ कसरी चाहिँ फुलेको रहेछ भने। अहिले नोभेम्बर 5 अनि त्यही कारणले चाहिँ अहिले सिजनै रहेछ चेरी ट्री फुल्ने चाहिँ। अनि तपाईँहरूलाई चाहिँ अहिले चाहिँ म अब याद हुनेहरूलाई त यहाँ आइबस्नेहरूलाई त याद होला। अब नयाँ भ्युवर्सहरूको लागि चाहिँ मैले नयाँ भ्यू पनि लिएर आएको छु। सो
सो चेक आउट दिस भ्यू हेर्नुहोस् यति दामी छ भ्यू हेर्नुहोस् हाम्रो गाउँबाट चाहिँ भ्यू चाहिँ यस्तो देख्छ अनि तपाईले यहाँ पारितिर गेजिङहरु पनि देख्न सक्नुहुन्छ सो तपाईलाई म अझै माथि लिएर जानेछु माथि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो सिफाम अब सिधा भन्दाखेरि चाहिँ अब भेडा गोठ अनि अहिले चाहिँ छ कि छैन तर पनि म माथि गएर देखाउनेछु तपाईलाई आउनुहोस् बाटो यस्तो छ एक्लै साथीहरु पनि छैन कोही अनि एक्लै भ्लग बनाउँदै हिँडेको म चाहिँ यहाँ चाहिँ अब त्यो हिँड्ने उकालो अलिक हिँड्नुपर्छ र मान्छेहरू पनि त्यस्तो आउँदैन सो तपाईहरुलाई भ्यू नै चाहिएको छ भने चाहिँ तपाईहरु यहीँ आउनुपर्छ हेर्नुहोस् भ्यू चाहिँ एकदम राम्रो देख्छ यहाँबाट चाहिँ यो चाहिँ यता चाहिँ शेर्पा गाउँ भनिन्छ मुनि घोन्डे गाउँ अनि यता पारि चाहिँ उत्तारे अनि हाम्रो गाउँ चाहिँ अलिक यता तल पर्छ सो देख्दैन यहाँ माथि आएको कारणले गर्दा निकै थाक्यो हिँड्नेले गर्दा तपाईहरुलाई म अब फार्म देखाउँछु आज चाहिँ भेडा चाहिँ छ कि छैन सो तर पनि म हेर्नेको लागि चाहिँ जान्दैछु छ भने चाहिँ तपाईहरुलाई देखाउने कोसिस हिँड्नुस् भ्यू हेर्दै हेर्दै म चाहिँ अब यहाँ नआएको चाहिँ अब धेरै साल भइसकेको थियो किनकि म चाहिँ अब 2014 देखि नै बाहिरै हिँडेको मान्छे हो नि त त्यही भएर गाउँमा त्यस्तो बस्दिनँ र धेरै सालको बादमा म माथि आएको कस्तो रहेछ भनेर चाहिँ म पनि हेर्न आएको सो तपाईहरु पनि पर्खिँदै गर्नुस् देखाउँछु म तपाईहरुलाई बाटो चाहिँ यस्तै छ यो चाहिँ प्रेयर फ्ल्याग जो भन्छ हाम्रो बुद्धिस्टको यो चाहिँ किन लाउँछ भन्दाखेरि चाहिँ हाम्रो बुद्धिज्ममा चाहिँ के मान्ने गर्छौँ भने चाहिँ जो पनि भित्र जानेहरू हुनुहुन्छ उहाँको नाममा चाहिँ यस्तो फ्ल्याग लाउने गर्दछ भनिन्छन् गाइस लगभग म मेरो डेस्टिनेसनमा आइपुगेको छु धेरै उकालो हुनको कारणले गर्दाखेरि थाक्यो सो गाइस बस्नुहोस् यो चाहिँ हो सिफाम अनि अहिले चाहिँ छ जस्तो लागेन हल्ला पनि छैन तर पनि आउनुहोस् तपाईहरुलाई छ भने देखाउँछु थाक्यो गाइस घरमा बसेर के गर्ने त हैन गाइस बसेर टाइम पास नि हुँदैन त्यही भएर चाहिँ भ्लग बनायो हिँड्यो अनि तपाईहरुलाई नयाँ नयाँ भ्यूहरू देखाउनु कोसिस आउनुहोस् म देखाउँछु आज तपाईहरुलाई सिफाम भेडा गोठ पनि भनिँदैन यसलाई चाहिँ अब यहाँ जति पनि काम गर्नेहरू हुनुहुन्छ उहाँ चाहिँ अब उनीहरू चाहिँ गभर्मेन्टको इम्प्लोइजहरू हुनुहुन्छ होला मलाई त्यस्तो याद त छैन तर भए पनि देखाउँदैछु तपाईहरुलाई भेडाहरू चाहिँ छ कि छैन भनेर सो आउनुहोस् माथि चाहिँ बन्द गरेर राख्नु भएको रहेछ तर पनि बाहिरबाट देखा हेर्छु तपाईहरुलाई रहेछ हल्ला त सुनिँदैछ रहेछ अहिले पनि फार्ममा भेडाहरू चाहिँ रहेछ अहिले पनि सो गाइस यति हेर्नुको लागि चाहिँ धेरै टाढोबाट आएँ म हेर्नुहोस् काम चाहिँ यस्तो छ सो गाइस
सो भेडा चाहिँ निकै छ होला भनेर आएको, तर त्यस्तो ज्यादा छैन रहेछ। म चाहिँ फर्किन लागेको गाइज। आयो थाक्यो मात्रै, अब धेरै निकै छ होला भनेर चाहिँ आएको गाइज। उल्टा भइदियो मेरोसँग चाहिँ, मसित चाहिँ उल्टा भयो, कम्ती रहेछ भेडाहरू। अब मन दुख छैन, यही भ्यू भए पनि हेर्नु पायो होइन गाइज, तपाईँहरूलाई पनि देखाउनु पाएँ। मैले पनि यस्तो राम्रो भ्यू हेर्नु पाएँ आजको दिनमा। सो दिन पनि राम्रो भयो। अनि फिलहाल तपाईँको टाइम चाहिँ कति भइरहेको छ भन्दाखेरि चाहिँ हेर्नु सक्नुहुन्छ 2:30 भइसक्यो। अब चाहिँ स्कुल पनि छुट्टी हुने टाइम हुन लाग्यो। अनि हेर्नुहोस् मेरो भ्युवर्सहरूलाई नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ, तपाईँले हेर्दै गर्नुहोस्। अनि अब भन्ने त अरू केही छैन, हेर्दै गर्नुहोस् भिडियोहरू। अब यहाँ मात्रै होइन, अब अरू जग्गा धेरै जग्गाहरू ट्राभल गर्दाखेरि पनि देखाउँछु तपाईँलाई। जे होस् भ्यू चाहिँ राम्रो छ, धेरै राम्रो छ। सो बेल पनि लाग्यो स्कुलको। अनि अब यहाँ उकालो चाहिँ त्यस्तो बाक्लो छैन गाउँहरू, सो धेरै पातला छ। त हाम्रो चाहिँ गाउँ बाक्लो हुनुको कारणले गर्दाखेरि चाहिँ होलमा बसाइ हुन्छ र त मजा आउँछ। सो म चाहिँ एकछिन रेस्ट गरेको यहाँनिर। थाक्यो गाइज। भ्लग बनाउनु लागि के गर्नुपर्छ, मेहनत गर्नुपर्छ गाइज। सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई, अनि लाइक पनि गर्नुहोस् तपाईँले। यस्तै नयाँ नयाँ भिडियो ल्याउँला, कुरो निकाल्दै गरेको गाइज म चाहिँ। अनि ज्यादा बस्नु हुँदैन गाइज, जानुपर्छ। अब चाहिँ म तपाईँहरूलाई आजको भ्लग चाहिँ यतिमै राख्छु। आज ज्यादा बनाउँदिनँ। सो आज चाहिँ यति नै मेरो भ्लग। नयाँ नयाँ अब आज त यहाँ आएँ, अब नेक्स्ट टाइम कहाँ हुन्छ तपाईँलाई नयाँ जग्गा देखाउँछु। अनि सर्ट भिडियोहरू पनि हाल्दै गर्छु, हेर्दै गर्नुहोस्। मेरो चाहिँ आजको चाहिँ डे 2 हो भ्लग बनाउनु स्टार्ट गरेको चाहिँ। अनि ओके यति नै होला, अरू केही छैन देखाउने पनि। सो गाइज हेर्दै गर्नुहोस्, अनि लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, अनमोल भ्लग्सलाई हेर्दै गर्नुहोस् तपाईँहरूले। सो बाई बाई गाइज। आजको चाहिँ यति नै मेरोबाट भ्लग चाहिँ। अनि यति नै हो, भन्नु केही छैन अरू पनि। सो नयाँ नयाँ हाल्दै गर्छु भिडियोहरू, हेर्दै गर्नुहोस्। सो बाई बाई।